साथीहरु आज मैले तपाईलाई एउटा यस्तो हिडन सेटिङको बारेमा बताउन गएको छु जुन हाम्रो मोबाइलमा रहेको हुन्छ र जसलाई प्रयोग गरेर हामीले कुनै पनि बेलामा हाम्रो मोबाइललाई एयरप्लेन मोडमा राखे तापनि हामीले इन्टरनेटको प्रयोग गर्न सकिन्छ। साथीहरु यो कुनै पनि बेलामा यो सेटिङ हामीले आफ्नो मोबाइलमा गरियो भने त्यसको फाइदा जस्तै मान्नुस् तपाई PUBG खेल्नुहुन्छ, फ्री फायर खेल्नुहुन्छ, कुनै पनि गेम खेल्दाखेरि कसैको पनि कल आओस् भन्ने चाहनुहुन्न भने वा तपाईले इन्टरनेट चलाउन चाहनुहुन्छ तर त्यस्तो बेलामा कसैले कल नगरोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो सेटिङले एकदमै बेस्ट काम गर्छ र तपाईले आफ्नो मोबाइलमा बसेर कुनै पनि बेलामा 4G इन्टरनेट चलाइराख्न सक्नुहुन्छ। कसैले कल गरेर तपाईलाई डिस्टर्ब गर्ने छैन। यदि तपाईले यो सेटिङ बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथीहरु यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण गिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्न तपाईले प्लिज साथीहरु यो भिडियोलाई लाइक गरिदिनु होला। 100 लाइकको टार्गेट छ, पूरा गरिदिनु होला। अब साथीहरु यो सम्पूर्ण ट्रिक वास्तवमा कुन बेलामा बढी सुटेबल हुन्छ? यो एउटा यस्तो हिडन ट्रिक हो जसलाई प्रयोग गरिसकेपछि तपाईले आफ्नो मोबाइलको इन्टरनेटलाई प्रयोग गर्न सक्नुहुन्छ एयरप्लेन मोडमा। एयरप्लेन मोड भन्ने तपाईलाई थाहा छ होला। जब हामीले एयरप्लेन मोड अन गर्छौं त्यस्तो अवस्थामा हाम्रो डाटाले पनि काम गर्दैन, वाइफाईले पनि काम गर्दैन। वाइफाईले हामीले अन गरेपर वाइफाई चलाउन सकिन्छ तर मोबाइलको डाटाले भने काम गरेको हुँदैन। त्यही भएर आज मैले यो तरिका सिकाउन गएको छु जस अन्तर्गत तपाईले आफ्नो मोबाइलको डाटालाई प्रयोग गर्न एयरप्लेन मोडमा भएको बेलामा पनि। त्यही भएर साथीहरु यो सम्पूर्ण सिक्नको लागि अब मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। साथीहरु हामी आफ्नो मोबाइलमा आइसकेका छौं। अब तपाईलाई म देखाउन चाहन्छु साथीहरु जस्ट मैले यताबाट डाटालाई अन गराए भने यो डाटा अन भएको छ, माथि हेर्न सक्नुहुन्छ 4G आइरहेको छ। अब यस्तो अवस्थामा मैले यदि एयरप्लेन मोडलाई अफ गरिदिन्छु भने साथीहरु यता हेर्न सक्नुहुन्छ मोबाइल डाटा अफ भएको छ, कुनै पनि अप्सन रहँदैन, हामीले यसलाई अन गर्न सकिदैन र इन्टरनेट चलाउने कुरा त रहँदै रहेन। अब यस्तो अवस्थामा साथीहरुले हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु जस्ट तपाईले के गर्नु होला नि आफ्नो डायल प्याडमा जानु होला। डायल प्याडमा आइसकेपछि साथीहरु जस्ट तपाईले के गर्नु होला नि स्टार # 4636 #* यति गर्दा बित्तिकै साथीहरु हामी अर्को स्क्रिनमा आउँछौं जसमा हेर्न सक्नुहुन्छ तीनटा अप्सन आएका छन् जसमा फोन इन्फर्मेसन 1 भनेको छ, फोन इन्फर्मेसन 2 भनेको छ। तपाईले दुवै सिममा गर्न सक्नुहुन्छ किनभने यो मोबाइल मेरो दुईटा सिम लाग्ने मोबाइल हो, त्यही भएर दुईटा देखाइरहेको छ। तपाईले आफ्नो दुईटै सिममा यो सेटिङ गर्न सक्नुहुन्छ जुन मैले बताउन गएको छु। त्यसको लागि जस्तै तल हेर्न सक्नुहुन्छ फोन इन्फर्मेसन 2 मैले इन्टरनेट चलाएको सिम यही हो। जस्ट यसमा टच गर्दिने र यसमा टच गरिसकेपछि साथीहरु जस्ट डाउनमा आउनु होला। यतापट्टि हेर्न सक्नुहुन्छ तल रहेको छ मोबाइल रेडियो पावर भनेर। जस्ट यसलाई तपाईले अफ छ अहिले, यसलाई अन गर्नुपर्ने हुन्छ। जस्ट यसलाई एकचोटी टच गरिदिनु होला, यो आफै अन हुन्छ। अन भएर अफ भएको देखाउँछ तर साथीहरु केही समय रोकिएपछि यो आफै अन भइहाल्छ। हेर्न सक्नुहुन्छ साथीहरु अन भएको छ। अब हामीले जस्ट यति गरेपछि हाम्रो सेटिङ कम्प्लिट भएको छ साथीहरु। जस्ट ब्याक जानु होला। अब हामी बाहिर आइसकेका छौं। अब हेर्न सक्नुहुन्छ साथीहरु पछाडीपट्टि हाम्रो इन्टरनेट चलेको देखाएको छैन, यतापट्टि पनि हेर्न सक्नुहुन्छ केही कुरा पनि चलेको छैन। अब मैले इन्टरनेट चलाएर देखाउँछु तपाईलाई। जस्तै मानौ मैले युट्युब चलाउन खोजे भने कुनै पनि एउटा भिडियोलाई मैले प्ले गर्न सक्छु साथीहरु। जस्तै एउटा भिडियो यो प्ले गरेर देखाएँ मैले। अच्छा कलर ट्यून के बारे हेर्न सक्नुहुन्छ साथीहरु यो भिडियो प्ले गरेको छ। माथिपट्टि हेर्न सक्नुहुन्छ न मैले वाइफाई चलाएको छु न केही चलाएको छु। अब यहाँ अटोमेटिकली यो भिडियो प्ले भइरहेको छ। त्यस्तै साथीहरु यदि तपाईले यसबाट पनि मान्नु न भने म देखाउन चाहन्छु अर्को टिकटकमा गएर देखाउन चाहन्छु। यतापट्टि तलपट्टि टिकटक हेर्न सक्नुहुन्छ, यो त हाम्रो जति बेला पनि अनलाइनमा नै चल्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु माथिपट्टि कुनै पनि इन्टरनेट चलेको संकेत छैन। यस्तो अवस्थामा कसैले पनि तपाईलाई कल गर्यो भने पनि कुनै पनि कल आउँदैन। भनेपछि यस्तो तरिकाबाट हामीले सजिलैसँग आफ्नो मोबाइलमा यो सेटिङलाई युज गरेर सजिलैसँग 4G नेटवर्कलाई लगातार चलाउन सकिन्छ। यस्तो अवस्थामा कुनै व्यक्तिले तपाईलाई कल गरेर डिस्टर्ब गर्ने छैन। यो सेटिङलाई आजै आफ्नो मोबाइलमा गर्नुस् र इन्जोय गर्नुस्। ल हेर्न सक्नुहुन्छ साथीहरु कति सजिलै हामीले यो सेटिङ गरिसकेपछि कुनै पनि बेलामा हामीले गेम खेलिरहेका छौं PUBG भने त्यस्तो अवस्थामा कसैले पनि हामीलाई कल गरेर डिस्टर्ब गर्ने छैन वा फ्री फायर चलाएको बेलामा डिस्टर्ब गर्ने छैन। आशा गर्दै साथीहरु यो भिडियो हेरेर पक्कै पनि तपाईले आफ्नो मोबाइलमा यो सेटिङ गर्न सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै भिडियो शेयर गरिदिनु होला र साथसाथै मनमा केही छ भने कमेन्ट गरिदिनु होला। र यदि मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकलभ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियो भेट्नेछ। धन्यवाद।